नमस्ते रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन व्यक्त गर्दछु म किरण सुवाल। कार्यक्रम रेडियो टकमा तपाईलाई हार्दिक स्वागत छ। रेडियो टक तपाईले हरेक हप्ता यसै समयमा रेडियो कान्तिपुर मार्फत सुन्दै आउनु भएको छ। यस कार्यक्रम रेडियो टकलाई प्रायोजन गरेको छ ई-सेवाले। श्रोता, ई-सेवा डिजिटल वालेट प्रयोग गरी तपाईले मोबाइल रिचार्जदेखि बत्ती इन्टरनेटको बिल भुक्तानी साथै बस र प्लेन टिकट पनि काट्न सक्नुहुन्छ। यसरी भुक्तानी गरे बापत मोबाइल टपअपमा 2% क्याशब्याक र प्लेन टिकेटिङमा रु 900 सम्म क्याशब्याक र अन्य थुप्रै डिस्काउन्ट पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न किराना पसलदेखि रेस्टुरेन्ट, शपिङ मल, मेडिकल र अन्य ठाउँहरूमा ई-सेवा स्क्यान टु पे गर्दा तपाईले 45% सम्मको क्याशब्याक समेत पाउन सक्नुहुन्छ। त्यसैले आजै आफ्नो प्ले स्टोर वा एप स्टोरबाट ई-सेवा डाउनलोड गर्नुहोस् र अनलाइन बिल भुक्तानीको मजा पनि यहाँले लिन सक्नुहुन्छ। ई-सेवाको बारेमा यो थोरै जानकारी सँगै कार्यक्रम रेडियो टकमा आज हामी प्रभु बैंक लिमिटेडका चीफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन सरसँग कुराकानी गर्दैछौँ। शेरचन आफैले पनि ब्याङ्किङ सेक्टरमा लामो समयदेखि अनुभव बटुल्दै आउनु भएको छ। सन् 1995 मा जुनियर असिस्टेन्टबाट सुरु भएको उहाँको करियर अहिले चीफ एक्जिक्युटिभ अफिसरसम्म आइपुग्दा ब्याङ्किङ क्षेत्रको उतार चढावदेखि लिएर ब्याङ्किङ क्षेत्रलाई नजिकबाट उहाँले निहाल्ने मौका पनि पाउनु भएको छ। सुरुमा अशोक शेरचन ज्यूको गेस्ट प्रोफाइल प्रस्तुत गर्दैछु। This is the guest profile. अशोक शेरचन उहाँको जन्म विक्रम सम्वत 2029 साल नेपालको बागलुङ जिल्लामा भएको हो। उहाँले आफ्नो विद्यालय शिक्षा बागलुङको धौलागिरी वीरेन्द्र माध्यमिक विद्यालयबाट प्राप्त गर्नुभयो। स्नातक तहको अध्ययन त्रिवी मार्फत बिजनेस म्यानेजमेन्टमा गर्नुभयो र स्नातकोत्तर तहको अध्ययन त्रिवीबाटै बिजनेस म्यानेजमेन्टमा गर्नुभयो। शेरचनले आफ्नो ब्याङ्किङ करियर सन् 1995 बाट सुरु गर्नुभएको हो। सन् 1995 मा एनपी बैंक लिमिटेडमा जुनियर असिस्टेन्टका रूपमा कामको सुरुवात गर्नुभयो। सन् 2000 मा रिलेसनशिप अफिसरका रूपमा एनसीसी बैंक लिमिटेडसँग आबद्ध हुनुभयो। शेरचन एक दूरदृष्टि भएका नेतृत्व क्षमता भएका व्यक्तित्व हुनुहुन्छ। डेभलपिङ न्यू मार्केट्स, कटिङ कस्ट, रिलेसनशिप म्यानेजमेन्ट, जेनरल म्यानेजमेन्ट, बिजनेस प्लान्स, इन्टरनेसनल बिजनेस डेभलपमेन्ट, इन्क्रिजिङ सेल्समा उहाँको राम्रो क्षमता र अनुभव छ। शेरचनले विभिन्न राष्ट्रको भ्रमण पनि गरिसक्नु भएको छ। अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, नेदरल्यान्ड, फ्रान्स, बेल्जियम, जर्मन, लुक्जमबर्ग, चाइना, इन्डिया, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, युएई, कतार लगायतका थुप्रै देशहरू। उहाँ नेपाल ब्याङ्कर एसोसिएसनका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। बागलुङ समाज काठमाडौँका लाइफ मेम्बर, एमएसएम स्टुडेन्ट आल्मुनाईका चेयरमन, मिरमिरे फाउन्डेसनका को फाउन्डर पनि हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो अतिथि प्रभु बैंक लिमिटेडका चीफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन हुनुहुन्छ। Ashok sir, a very good morning. Good morning and welcome to Radio Kantipur. Thank you very much. हजुर सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईले विगत 1995 बाट जुनियर असिस्टेन्ट मार्फत ब्याङ्किङ करियर सुरु गर्नुभयो। हाल प्रभु बैंक लिमिटेडका चीफ एक्जिक्युटिभ अफिसरको रूपमा हुनुहुन्छ। जुनियर असिस्टेन्ट र अहिले सीईओ को रूपमा आइपुग्नु हुँदा नेपाली ब्याङ्किङ सेक्टरलाई नजिकबाट पनि यहाँले निहाल्दै हुनुहुन्छ। कस्तो पाउनु भएको छ? 1995 देखि जति बेला सुरु गरियो हाम्रो ब्याङ्किङ कारोबार, त्यसमा चाहिँ अलिकति ट्रेडिसनल वेबाट हामी कारोबार गर्थ्यौँ। हजुर। तर अहिले आएर ब्याङ्किङ चाहिँ फुल्ली डिजिटलाइज भइसकेको अवस्था छ र एक्सपान्सन्स म्यासिभली भएको छ। ओके, हजुर। त्यसले गर्दाखेरि यो 20-25 वर्षको अवधिमा नेपालले ब्याङ्किङ सेक्टरमा जुन किसिमको फड्को मार्यो त्यो आफैमा एउटा प्रशंसा योग्य काम पनि छ। यसमा चाहिँ नेपाल सरकार र राष्ट्र ब्याङ्कको पनि विशेष भूमिका छ र मलाई जहाँसम्म लाग्छ त्यो बेलाको ब्याङ्किङ र अहिलेको ब्याङ्किङमा ड्रास्टिकल चेन्जहरू हामीले देखिसकेका छौँ र अझ बढी देख्न पाउँछौँ आउने दिनहरूमा। हजुर। र मैले भन्नुपर्दाखेरि एउटा ब्याङ्किङ क्यारियरलाई मैले छनौट गरिसके पछाडि मैले
जति पनि समय यहाँ बिताएँ त्यो चाहिँ एकदम नै अविस्मरणीय क्षणहरूको रूपमा मैले लिने गरेको छु र यो मेरो लागि एकदम भनौँ न च्यालेन्जिङ पनि रह्यो यो बिचमा यहाँले भने जस्तै जुनियर असिस्टेन्टदेखि सुरु गरेको त्यो बेलामा मैले टेलरमा काम गर्दा सुरु गरेको र त्यो बेलाको भूमिका र अहिलेको भूमिका टोटल्ली डिफ्रेन्ट पनि छ सेक्टर एउटै भए पनि तर पनि मैले ह्याप्पीली एक्सेप्ट गरेको छु च्यालेन्जलाई र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ मैले राम्रो गर्ने कोसिस गरेको छु त्यस कारणले नै म अहिले यहाँसम्म आइपुगेको मलाई लाग्छ तपाईँले टेलरबाट आफ्नो करियर सुरु गर्नुभयो होइन कतिजनाको लागि त सुरुमै तपाईँले इन्सपायर गर्नुभयो जो अहिले क्यास काउन्टरमा क्यास बुझ्नुहुन्छ चेकहरू विथड्र गरिदिनुहुन्छ उहाँहरूको लागि त एक किसिमको इन्सपिरेसनल फिगर पनि हजुर हुनुहुँदो रहेछ किनकि क्यास काउन्टरमै काम गर्ने मान्छे आज CEO को रूपमा आइसके पछाडि त डेफिनेटली त्यो सबैजनाले चाहने एउटा लक्ष्य पनि हो र तपाईँले प्राप्त पनि गर्नुभयो अहिले राम्रो पनि गर्दै हुनुहुन्छ तपाईँलाई म धेरै धेरै शुभकामना दिन्छु सर थ्याङ्क यू हजुर हाल प्रभु ब्याङ्क लिमिटेडका CEO को रूपमा हुनुहुन्छ र प्रभु ब्याङ्ककै बारेमा कुरा गर्नुपर्दा पहिलेको सिचुएसन र अहिलेको सिचुएसनलाई अलिकति कम्पेयर गर्नुपर्दा चाहिँ ड्रास्टिक चेन्जै भन्नुपर्छ हामीले होइन एकताका प्रभु ब्याङ्क एकदमै गाह्रो अवस्थामै थियो क्रिटिकल सिचुएसनमै थियो र हिजो भर्खरै पनि मैले स्टक मार्केटको एउटा सिट जुन अलिकति निहाल्ने क्रममा तपाईँहरूको यो क्रममा चाहिँ टर्नओभर ट्रेडिङ हेर्ने हो भने प्रभु ब्याङ्कको पनि टप 10 भित्र परेको छ त्यो सँगै तपाईँको फाइनान्शियल स्टेटमेन्ट अलिकति मैले रियलाइज स्टडी गर्ने क्रममा पनि NPL अथवा नन पर्फर्मिङ लोनको रेसियो पनि 4% भन्दा कम नै छ अहिले यो भनेको धेरै राम्रो कुरा हो र पहिला NPL पनि धेरै नै थियो एबभ 5% नै थियो नर्मली भन्नुपर्दा यसरी तपाईँहरूको अहिले फाइनान्शियल स्टेटमेन्ट पनि हेल्दी पोजिसनमा आउँदै गर्दा चाहिँ हजुर के भन्नुहुन्छ यो विषयमा यहाँले भने जस्तै हामी केही वर्ष अगाडि यो प्रभु ब्याङ्क बन्ने क्रममा चाहिँ केही ब्याङ्क विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई टेक ओभर गरेका थियौँ अक्वायर गरेका थियौँ त्यस कारणले हाम्रो त्यस बेलामा चाहिँ फाइनेन्सियल्स डाटाहरू फाइनेन्सियल फिगर्सहरू अलिकति नेगेटिभ थियो तर हामीले 4 वर्षको पिरियडमा ती सबै कुराहरूलाई ट्र्याकमा ल्याएर आएर अहिले चाहिँ हामीले हाम्रो ब्यालेन्स सिटको साइज को आधारमा भन्ने हो भने नेपालको टप 10 ब्याङ्कभित्रै पर्छौँ हामी र NPL पनि यहाँले भने जस्तै ड्रास्टिकली चेन्ज भएको छ 30% बाट 3% को वरिपरि आइपुगेको छ र हाम्रो शाखा सञ्जाल पनि अहिले 203 वटा पुगिसकेको छ नेपालभरि यो पनि प्राइभेट ब्याङ्कहरूमा शाखा सञ्जालको हिसाबले दोस्रो ठुलो ब्याङ्क हो र अन्य इन्डिकेटर्सहरू बिस्तारै हेल्दी हुँदै गएको पनि छ र आगामी दिनमा अझ बढी हामी राम्रो गर्छौँ भनेर लागिरहेका पनि छौँ त्यो कारणले गर्दाखेरि मलाई भन्न मन लाग्छ कि हामीले यो 4-5 वर्षको पिरियडमा एउटा कमजोर ब्याङ्कलाई जुन सेपमा जुन साइजमा र जुन हाइटमा लिएर आएका छौँ त्यसको लागि चाहिँ मैले हामीसँग काम गर्नुहुने सम्पूर्ण स्टेक होल्डर्सहरूलाई म चाहिँ एउटा आफ्नो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा अझ राम्रो गर्छौँ भनेर विश्वास पनि दिलाउन चाहन्छु यो अर्थमा श्रोता आफैले पनि बुझ्नुपर्छ कि अहिले राम्रो म्यानेजमेन्ट ग्रुपले चाहिँ टेक ओभर गरेको छ ब्याङ्कलाई होइन म्यानेजमेन्ट ग्रुप पनि राम्रो नभइकन ब्याङ्कको फाइनान्सियल स्टेटमेन्ट त्यति प्रोग्रेस पनि हुँदैन त्यो त सबैलाई थाहा भएको कुरा हो र तपाईँको अन्डरमा अहिले जति पनि काम गर्ने असिस्टेन्ट मेम्बर्सहरू हुनुहुन्छ सबैजना चाहिँ एकदमै पर्फेक्ट र हार्ड वर्किङ त्यो कारणले गर्दा पनि अहिले प्रभु ब्याङ्कको यो ब्यालेन्स सिट एकदमै राम्रो हुँदै आएको छ त्यसरी बुझ्दा हुन्छ सर एकदम बुझ्दा हुन्छ प्लस हाम्रो स्टाफ मेम्बर्सहरूको एटिट्युड्स भनेको पोजिटिभ एटिट्युड्स छ हार्ड वर्किङ डेडिकेसन स्टाफ ठाउँमा भयो त्यसबाहेक पनि उहाँहरूले ओनरसिप फिल गर्नुहुन्छ र त्यो चाहिँ कुनै पनि संस्थाको लागि आवश्यक चिज हो संस्थाको प्रोग्रेसको लागि जबसम्म त्यसमा जोडिएका स्टेक होल्डर्सहरूले ओनरसिप फिल गर्दैन तबसम्म हामीलाई गाह्रो हुन्छ संस्थालाई अगाडि बढाएर लिएर जानको लागि र हामीले एजुकेट गर्दाखेरि पनि त्यसरी नै गर्छौँ हाम्रो स्टाफ मेम्बर्सहरूलाई र उहाँहरूलाई हरेक सानाभन्दा साना कामहरूमा हामीले इन्गेज गराउने प्रयास गर्छौँ र त्यसैको परिणाम नै भन्नुपर्छ आजको यो साइज र सेप हजुर थ्याङ्क यू भेरी मच रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा जसलाई प्रायोजन गरेको छ ई सेवाले श्रोता आजको रेडियो टकमा हामी प्रभु ब्याङ्क लिमिटेडका चिफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन सरसँग चर्चा गरिरहेका छौँ अहिलेको लागि छोटो ब्रेक लिन्छु कार्यक्रममा ब्रेकपछि हामी उपस्थित हुने नै छौँ रेडियो टक यस कार्यक्रमका प्रायोजक तपाईसँग ई सेवा छ नि ई सेवा त छ नि
फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम रेडियो टक तपाईँ सुन्दै हुनुहुन्छ म किरण सुवालको साथमा आजको रेडियो टकमा हामी प्रभु बैंक लिमिटेडका चीफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन सरसँग कुराकानी गरिरहेका छौं र कार्यक्रमलाई प्रायोजन गरेको छ ई-सेवाले ई-सेवाको बारेमा हुनु त सुरुवातमै मैले तपाईको लागि केही जानकारी पनि दिए ई-सेवा डिजिटल वालेट प्रयोग गरी तपाईले मोबाइल रिचार्जदेखि बत्ती इन्टरनेटको बिल भुक्तानी साथै बस र प्लेन टिकट काट्न सक्नुहुन्छ र आजै तपाईले पनि आफ्नो प्ले स्टोर वा एप स्टोरमा गएर ई-सेवा डाउनलोड गर्नुहोस् र अनलाइन बिल भुक्तानीको मजा पनि लिन सक्नुहुन्छ अशोक सर वेलकम ब्याक थ्यांक यू सुरुवातमा त हामीले थोरै हजुरको बैंकिङ करियरदेखि लिएर अहिले प्रभु बैंकको सिचुएसनको बारेमा कुराकानी गरिसकेका छौं धेरैजना श्रोताले हामीलाई रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ आफ्नो तरिकाले प्रश्न पनि राख्दै हुनुहुन्छ सम्भव भएसम्म म तपाईलाई डेफिनेटली उहाँको प्रश्नको जवाफ पनि माग्छु यो क्रममा म अलिकति अब नेपाल राष्ट्र बैंकले यो नेपालको बैंकहरुको लागि ल्याइदिएको जुन पोलिसिज छन् यसको बारेमा केही चर्चा गर्छु अहिले वित्तीय संस्थालाई चाहिँ जसलाई नियमन गर्ने कि नियन्त्रण गर्ने भन्ने सवाल पनि उठिरहेको छ बजारमा बैंकिङ बजारमा भनौं स्पेशली धेरैजनाको कुरा सुन्नमा आउँदा चाहिँ राष्ट्र बैंकले नियमन गरेको जस्तो देखाएर पनि नियन्त्रण गर्दैछ भन्ने कुरा पनि आउँदैछ हैन इभन बैंकरदेखि लिएर बैंकिङ बजारमा यो उठेको कुरा हो यसमा हजुरको के छ विचार यहाँले सुने जस्तै बजारमा धेरै चर्चा हुने गर्छ नेपाल राष्ट्र बैंकले धेरै नियन्त्रण गर्न खोजे बैंकहरुलाई भनेर तर यो नियमन र नियन्त्रणको आफ्नै नेचर छ नियमन भनेको अलिकति लङ टर्मलाई दीर्घकालीन रूपमा गरिन्छ र नियन्त्रण भनेको सर्ट टर्मलाई अथवा अल्पकालीन रूपमा गरिन्छ र अहिले कतिपय पोलिसिजहरु कतिपय डाइरेक्टिभ्सहरु चाहिँ त्यस्तो देखियो हेर्दाखेरि नियन्त्रण गर्न खोजेको हो कि जस्तो देखियो जस्तो अटो लोनमा 50% भन्दा बढी लगानी गर्न नपाइने रियल इस्टेटमा त्यस्तै किसिमको प्रावधान लगायत अन्य विभिन्न कुराहरु छन् यो चाहिँ नेपालको अर्थतन्त्रलाई हेरेर नेपाल राष्ट्र बैंकले लिएर आएको हो भन्ने हाम्रो बुझाइ छ र यो चाहिँ सर्ट टर्मको लागि हो भन्ने बुझाइ छ र नेपालको अर्थतन्त्र र मार्केटमा लिक्विडिटीको समस्या पनि देखियो बीचमा त्यो समस्यालाई पनि सम्बोधन गर्नको लागि भनेर नेपाल राष्ट्र बैंकले लिएर आएको जस्तो हामीलाई लाग्छ र बिस्तारै बिस्तारै त्यसमा चेन्जेसहरु पनि भइरहेका छन् र एक रूपमा हेर्दाखेरि कतिपय व्यवसायको लागि नियन्त्रण जस्तो देखिन्छ कतिपय व्यवसायको लागि नियमन जस्तो देखिन्छ तर पनि नेपाल राष्ट्र बैंक नेपाल सरकारको आर्थिक सल्लाहकार पनि भएको हिसाबले नेपाल सरकारले लिने नीति तथा नियमहरुलाई नै आधार मानेर उनीहरुले आफ्नो पोलिसीहरु बनाउनु पर्ने हुन्छ र बनाउँछन् र मलाई जहाँसम्म लाग्छ नेपाल राष्ट्र बैंकले अहिले लिएको नियन्त्रणमुखी जुन पोलिसीहरु छ त्यो चाहिँ सर्ट टाइममै फेरि विथड्र गर्छ भन्ने मलाई विश्वास छ हजुर लास्ट टाइम कान्तिपुर पब्लिकेशन्सले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2020 मा पनि हजुर स्पिकरको रूपमा हुनुहुन्थ्यो र तपाईहरुको लागि एउटा टपिक पनि यही थियो कि वित्तीय संस्था नियमन वा नियन्त्रण हैन त्यो समिटलाई अलिकति थोरै समराइज गरिदिनुस् न अघिल्लो हप्ता मात्रै भएको यो समिट कान्तिपुर इकोनोमिक समिट र यसमा चाहिँ हामीले विभिन्न 4 वटा टपिक्सको विषयमा छलफल गर्यौं जस्तो मलाई लाग्छ हामी भन्दा बाहेक अर्को 3 वटा टपिक्स थियो र त्यो नेपालको अर्थतन्त्रलाई गति प्रदान गर्नको लागि भनेर कान्तिपुरले आयोजना गरेको थियो र यो आफैमा एउटा युनिक टाइपको समिट पनि थियो र नेपालका जल्दाबल्दा समस्याहरूलाई नेपालका जल्दाबल्दा हस्तीहरु समक्ष लिएर गएको विषय थियो त्यो समिटमा र उपस्थिति एकदम राम्रो पनि थियो र नेपालका एन्टरप्रेन्योर्सहरु ब्याङ्कर्स पोलिसी मेकर्स हैन पोलिटिशियन्स जर्नलिस्टहरु सबैको सहभागिता थियो र एकदम एक्टिभ सहभागिता थियो र त्यसले मलाई जहाँसम्म लाग्छ नेपाल सरकार सँगसँगै अन्य पोलिसी मेकरहरुलाई राम्रो किसिमको मेसेज दिएको छ र आगामी दिनहरुमा त्यो समिट को कारणले नै नेपालको इकोनोमीले एउटा गति लिन्छ र एउटा साइजमा एउटा ट्र्याकमा हिँड्न सुरु गर्छ भनेर हामीले विश्वास लिएका छौं भनेपछि कान्तिपुर इकोनोमिक समिट 2020 लाई अलिकति समराइज गर्नु पर्दा धेरै नै फ्रुटफुल भयो एकदमै फ्रुटफुल र पोलिसी मेकरको लागि यसले सजेशन्स दिन खोज्दैछ र दियो पनि र मलाई जहाँसम्म लाग्छ पोलिसी मेकर्स पोलिटिशियन्स ब्युरोक्र्याट्सहरु जति पनि त्यहाँ उपस्थित थिए उहाँहरूले यसलाई मनमा लिएर आगामी दिनहरुमा आफ्नो पोलिसी लगायत एक्सन्सहरुमा इम्प्लिमेन्ट गर्नु हुन्छ भन्ने हामीले विश्वास लिएको छ हजुर यो क्रममा म मर्जरको बारेमा थोरै चर्चा गर्छु नेपाल राष्ट्र बैंकले अहिले फोर्स मर्जर गरिरहेको छैन भनिरहेको सन्दर्भमा पनि इभन बैंकरबाट पनि यो चाहिँ अब नभने तापनि फोर्स मर्जरकै केसहरु ल्याइरहेको छ भन्ने विषयमा यो उठिरहेको सन्दर्भमा यो विषयमा चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ हजुरले मर्जर अहिलेको एउटा बर्निङ इस्यु हो नेपालको बैंकिङ सेक्टरमा नेपाल राष्ट्र बैंकले यहाँले भने जस्तै
फोर्स मर्जरको नीति लिएको त छैन, तर पनि मर्ज गर्नुपर्छ है, मर्ज गर भन्ने किसिमको एउटा माइल्ड किसिमको मेसेजहरू चाहिँ हामीले पाइरहेका हुन्छौँ बेला बेलामा। र त्यति हुँदाहुँदै पनि मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म आइपुग्दाखेरि नेपालमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर भएर एक आपसमा गाभिएर सानो सङ्ख्यामा आइपुगेको छ। कमर्सियल ब्याङ्कको सङ्ख्या धेरै भयो कि भन्ने किसिमको चर्चा परिचर्चा भइरहेको छ मार्केटमा, र यसलाई चाहिँ करिब 15वटामा झार्ने भन्ने किसिमको टार्गेट्स लिएको छ सरकार र नेपाल राष्ट्र ब्याङ्कले भन्ने सुनिन्छ। तर त्यति हुँदाहुँदै पनि ब्याङ्कको उपस्थिति अझ पनि सबै नेपालको सबै भागहरूमा पुगेको छैन भन्ने पनि छ, र नेपालका सबै जनताहरू ब्याङ्किङ सुविधाबाट वञ्चित छन् भन्ने पनि सुनिन्छ। तर पनि हाम्रो डाटा अनुसार चाहिँ करिब 60% नेपाली जनताहरूमा अब ब्याङ्किङ सुविधा पुगिसकेको जस्तो देखिन्छ, र त्यो 60% भनेको ठुलो सङ्ख्या हो। र अन्य सेक्टर्सहरू जस्तो कोअपरेटिभहरू त्यस्तै गरेर माइक्रो फाइनेन्सहरूले पनि आफ्नो ब्याङ्किङ सुविधाहरू प्रदान गरिरहेको हुनाले नेपालको लगभग सबै जनसङ्ख्या अब ब्याङ्किङ च्यानलभित्र आइसकेको भन्ने किसिमको डाटा हामीसँग छ। त्यस कारणले गर्दाखेरि पनि नेपालमा कमर्सियल ब्याङ्कको सङ्ख्या चाहिँ धेरै भएको हुनाले यसलाई घटाउनु पर्छ भन्ने मान्यता लिएर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो कदम चालेको हो। जहाँसम्म लाग्छ भविष्यमा अरू 2-4वटा ब्याङ्कहरू अथवा 5-6वटा ब्याङ्कहरू मर्जरमा जान सक्ने अवस्था चाहिँ छ। खासमा अशोक सरकै अधीनले कुरा गर्नु पर्दा चाहिँ अहिले देशको प्रायोरिटी अथवा आवश्यकता चाहिँ के हो सर? हाम्रो देश भनेको चाहिँ नेचुरल्ली ब्युटिफुल देश हो, त्यसै गरेर नेचुरल रिसोर्सेसहरूबाट धनी देश हो। हजुर हजुर। हाम्रो भविष्य भनेको अथवा हाम्रो अर्थतन्त्रलाई गति दिने र सधैँलाई गति दिने भनेको 3वटा क्षेत्र नै हो। त्यो भनेको चाहिँ एग्रिकल्चर, हाइड्रो र टुरिज्म। यो 3वटा सेक्टरको लागि हामीलाई अरू देशहरूसँग डिपेन्ड हुनु पर्दैन, अर्थात् हामीसँगै छ यी 3वटा सेक्टरको रिसोर्सेसहरू। त्यस कारणले हामीले ती रिसोर्सेसहरूलाई जति सक्यो अप्टिमम लेभलमा युटिलाइज गर्न सक्यौँ भने हाम्रो देशको अर्थतन्त्र आफै बलियो भएर जान्छ। हामी इम्पोर्टमा डिपेन्ड हुनु पर्दैन, हामी एक्सपोर्ट धेरै गर्न सक्छौँ, र विश्वले खोजेको चिज पनि अहिले पावर यो ग्रिन पावरहरूको नै हो, र त्यसको लागि हामी एकदम नै धनी पनि छौँ। र हाम्रो छेउछाउमा दायाँ र बायाँ अझ भनौँ इन्डिया र चाइना जस्तो ठुलो पपुलेसन भएको देश पनि छ, र उनीहरूले पावर जति पनि कन्ज्युम गर्न सक्छन्। तर आवश्यकता भनेको फेरि पनि पोलिसी मेकरहरूको भूमिका, उहाँहरूले कसरी भूमिका खेल्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। यसरी बुझ्नु पर्यो हामीले चाहिँ हामी इन्डिपेन्डेन्ट नै हुन सक्छौँ भने किन डिपेन्डेन्ट भन्ने सुरुमा, होइन? इन्डिपेन्डेन्ट सेक्टर नै नेपालमा छ भने चाहिँ वाइ टु डिपेन्ड अपन अल द सेक्टर भन्ने कुरा आउँछ। थ्याङ्क यू भेरी मच सर। म फेरि पनि तपाईँसँग कुराकानी गर्छु। रेडियो टक सुन्दै हुनुहुन्छ, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा हामी प्रभु ब्याङ्क लिमिटेडका चिफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन सरसँग चर्चा गरिरहेका छौँ। अब एकैछिनपछि म तपाईँको लागि विभिन्न विषयमा अझै पनि उहाँसँग म कुराकानी गर्छु, लाइक नेपालमा विदेशी लगानी भित्र्याउनु पर्छ भन्ने कुराहरू पनि उठिरहेको छ, यसको विषयमा पनि कुराकानी गर्छु। सँगसँगै अरू विभिन्न विषयको कुरा पनि राख्छु। अहिलेको लागि फेरि पनि ए सेवाद्वारा प्रायोजित यो कार्यक्रम रेडियो टकमा छोटो ब्रेक। रेडियो टक यस कार्यक्रमका प्रायोजक तपाईसँग ई सेवा छ नि? ई सेवा त छ नि। श्रोता फेरि पनि स्वागत छ। ई सेवाद्वारा प्रायोजित कार्यक्रम रेडियो टक तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म किरण सुवाल छु तपाईँलाई साथ दिनको लागि। आज हामी कार्यक्रम रेडियो टकमा अशोक शेरचन सरसँग चर्चा गरिरहेका छौँ। उहाँ आफै पनि प्रभु ब्याङ्क लिमिटेडका चिफ एक्जिक्युटिभ अफिसरको रूपमा हुनुहुन्छ, र सर फेरि पनि स्वागत छ। थ्याङ्क यू। हजुर, अब हामीले अलिकति हाम्रो गभर्मेन्ट्सले चाहिँ यो नेपालको लागि स्पेसली ब्याङ्किङ सेक्टरको लागि र अरू विभिन्न सेक्टरको लागि एग्रिकल्चरमा चाहिँ फोकस गर्नुपर्छ भन्ने एउटा कुरा उठाइरहेको सन्दर्भमा हाम्रो प्रभु ब्याङ्क लिमिटेडले चाहिँ एग्रिकल्चरको लागि कतिको फोकस गरिरहेको छ? थ्याङ्क यू। यो नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एग्रिकल्चर सेक्टरमा निश्चित प्रतिशत, त्यो भनेको करिब 10% बराबरको लगानी गर्नै पर्ने भन्ने किसिमको एउटा कम्पल्सन नै छ। त्यो अनुरूप हामीले पनि नेपालको कृषि क्षेत्रमा लगानी गर्नुपर्छ र यसलाई एउटा किसिमको सेपमा लिएर आउनुपर्छ भनेर विभिन्न सेक्टरमा लगानी गरिरहेका छौँ। त्यसमा म तपाईँलाई भनिदिउँ, हाम्रो ब्याङ्कले लगानी गरेको एउटा एकदम नै युनिक एक्जाम्पल भनेको चाहिँ मनाङको स्याउ फार्म हो। मनाङमा अहिले नेपालकै सबैभन्दा ठुलो स्याउ फार्म छ। 765 रोपनी जग्गामा त्यहाँ स्याउ रोपिएको छ, र त्यहाँबाट 2022 सम्ममा हामीले
अनुमान गरे अनुसार 22 लाख किलो स्याउ उत्पादन हुने अनुमान गरिएको छ। यदि त्यो भयो भने नेपालको आफ्नै उत्पादनले नेपालको स्याउको मार्केटको सानो भाग चाहिँ पूर्ति गर्न सुरु गर्छ। त्यसै गरिकन हामीले यो बारा, पर्सा र रौतहट जिल्लामा यो उखु खेती गर्ने किसानहरूलाई पनि लगानी गर्ने गरेका छौँ विगत 6-7 वर्षदेखि। प्रत्येक सिजनमा हामीले करिब 7 करोड जति लगानी गर्छौँ र लगानीको रकम भनेको 15,000 देखि 15 लाखसम्म हुने गर्छ किसानहरूको खेतको साइज हेरेर। र त्यस्तै गरिकन अन्य पूर्व र सुदूरपश्चिम र मध्यपश्चिमतिर पनि हामीले विभिन्न किसिमको प्रयोगहरू कृषि क्षेत्रमा गरिरहेका छौँ। जस्तो मध्यपश्चिम र सुदूरपश्चिमको 5,000 फिट भन्दा माथिका जग्गा जमिनमा अदुवा अहिलेको खेती भइरहेछ र ती अदुवाहरू चाहिँ डाइरेक्टली जर्मन एक्सपोर्ट हुने गरेको छ। त्यो चाहिँ अहिले 2वटा कन्साइनमेन्ट गइसकेको छ जर्मनमा। त्यसमा पनि हाम्रो आफ्नो लगानी हुने गर्छ साना साना किसानहरूसँग मिलेर। यसरी हामीले अलिकति यो कृषि क्षेत्रमा बिग साइजमा ठुलो साइजको उत्पादन गर्नुपर्ने हुन्छ, कमर्सियल्ली उत्पादनमा जानुपर्ने हुन्छ त्यसबाट फाइदा लिनको लागि। आजसम्म नेपालमा चाहिँ खालि निर्वाहमुखी कृषि खेती मात्र गरियो, तर त्यसरी हुँदैन। त्यसकारणले कृषि क्षेत्रमा ठुलो विकास गर्नको लागि, ठुलो फड्को मार्नको लागि कमर्सियल उत्पादन जरुरी छ र त्यसको लागि चाहिँ जग्गा जमिनहरूलाई एकत्रित गरेर त्यहाँ भएका मानिसहरूलाई त्यसको लागि मोटिभेट गरेर इन्करेज गरेर हामीले विभिन्न किसिमका प्रोजेक्ट्सहरूमा लगानी गरिरहेका छौँ र त्यसबाट मलाई जहाँसम्म लाग्छ राम्रो रिजल्ट पनि आइरहेको छ र नेपालको लागि यो एउटा ठुलो मेरुदण्ड साबित हुन्छ नेपालको अर्थतन्त्रको लागि भन्ने हामीले विश्वास पनि गरिरहेको छ। अहिले नेपाल कृषि प्रधान मुलुक पनि हो। एक त पहिलेको सिचुएसनलाई अलिकति केलाउनु पर्दा एग्रिकल्चर सेक्टरमा बिमाको सुविधा पनि थिएन, अहिले बिमाको सुविधा पनि छ। त्यही भएर ब्याङ्कहरूको चाहिँ चार्मिङ यसप्रति बढेको हो कि भन्ने पनि विश्वास छ। त्यो पनि हो। अहिले बिस्तारै बिस्तारै नेपालका बिमा कम्पनीहरूले यो कृषि क्षेत्रमा पनि बिमा गर्न सुरु गरेका छन् र त्यस कारणले पनि नेपालका कृषकहरू अब कृषि खेतीतर्फ फेरि फर्किन थालेका छन् र त्यसमा इन्गेज हुन थालेका छन्। हजुर, हामी अहिले भिजिट नेपाल इयर 2020 मा पनि छौँ होइन, र कति ब्याङ्कहरूले त अब भिजिट नेपाल इयर 2020 सक्सेस गर्नको लागि विभिन्न क्याम्पेनहरू पनि सञ्चालन गर्दै हुनुहुन्छ। लाइक नेपालमा अर्को सम्भावना बोकेको सेक्टर भनेको हाइड्रो सेक्टर पनि हो होइन, विद्युत भनौँ न। सो यो विषयमा चाहिँ प्रभु ब्याङ्कले के सोच्नु भएको छ अथवा कति लगानी चाहिँ हजुरहरूले गर्नुभएको छ टुरिज्म सेक्टरमा? स्पेसली टुरिज्म सेक्टरमा पनि हामीले राम्रो लगानी गरेका छौँ। मैले अघि सुरुमै भनेको थिएँ हाम्रो 3वटा सेक्टरमध्ये टुरिज्म पनि एउटा सेक्टर हो। टुरिज्म नेचुरल्ली नेपाल धनी छ त्यसको लागि। नेपालका माउन्टेन्सहरू, नेपालका खोलानालाहरू, नेपालका संस्कृति होइन, नेपालका सभ्यता, नेपालका कलाहरू होइन, त्यो सबै आफैमा धनी भएको देश हो। त्यसकारणले पनि यो सेक्टरमा हामीले राम्रो लगानी गरिरहेका छौँ। तपाईँले काठमाडौँमा देख्नुहुने अलमोस्ट अल होटेल्सहरू जुन अहिले विदेशी चेनमा खोलिरहेका छन् त्यसमा हाम्रो लगानी छ। त्यसै गरी पोखरामा पनि हामीले गरिरहेका छौँ र मुक्तिनाथमा तपाईँले अबको 3-4 महिना पछि जानुभयो भने एउटा होटेल, राम्रो होटेल पाउनुहुन्छ मुक्तिनाथमा, त्यहाँ पनि हाम्रो लगानी छ। त्यसै गरेर हामीले यो अप्पर मनाङ जाने बाटोमा पनि हामीले सुरुवात गरिसकेका छौँ। यसरी भन्नुपर्दाखेरि नेपालका हरेक जस्तो ठाउँमा जहाँ चाहिँ टुरिज्मको सम्भावना एकदम राम्रो थियो र हुनेछ ती ठाउँहरूमा हाम्रो लगानी भइसकेका छ। त्यो भनेको भैरवा बुद्ध जन्मेको जन्मस्थलमा पनि हामी छौँ, त्यसै गरी चितवनतिर पनि छौँ होइन, वीरगञ्ज विराटनगर भइहाल्यो। त्यस बाहेक अन्य पहाडी क्षेत्रहरूमा पनि हामी कुनै न कुनै रूपमा छौँ। र अर्को हाइड्रो सेक्टरमा त हामीले मलाई जहाँसम्म लाग्छ करिब 40वटा प्रोजेक्ट्समा हाम्रो ब्याङ्कले लगानी गरेका छ र त्यो भनेको करिब मलाई जहाँसम्म लाग्छ 7 अरब बराबरको लगानी हुन्छ। त्यस कारणले भन्नुपर्दाखेरि हामी कृषि, हाइड्रो र टुरिज्म 3वटै सेक्टरमा इक्वली लागिरहेका छौँ हामी आफ्नो ब्याङ्कको तर्फबाट र भविष्यमा पनि लाग्छौँ। हजुर, अलिकति मलाई विदेशी लगानीको बारेमा चर्चा गर्न मन लाग्यो होइन। एफडिआई भनिन्छ, स्पेसली अब नर्मली भन्नुपर्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। यसमा नेपाल सरकारले अब नेपालमा पनि विदेशी लगानी भित्राउनको लागि हामीले फेभरेबल इन्भाइरोमेन्ट दिइरहेका छौँ भनिरहेको सन्दर्भमा पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ नेपालमा आइरहेको छैन। यो चाहिँ के कारणले गर्दा हो सर? तपाईँले भनेको एकदम ठिक हो र एकदम राम्रो क्वेसन्स पनि हो। यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि केही मिनिमम क्राइटेरियाहरू हुन्छन्। व्यापारीहरू आउने भनेको व्यापार गर्नको लागि हो, नाफा कमाउनको लागि हो, सेवा दिएर अथवा आफ्नो प्रडक्ट बेचेर।
तर त्यो किसिमको वातावरण नेपालमा बन्न सकेन आजसम्म पनि। हजुर त्यो चाहिँ सुरुवातदेखि नै हुन्छ। ती विदेशी व्यापारीले भोग्नुपर्छ त्यस्ता समस्याहरू। कम्पनी दर्ता गर्दा आउँदाखेरिदेखि नै विभिन्न किसिमका ह्यासल्सहरू उनीहरूले बियर गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि उनीहरू यहाँ आउनको लागि मोटिभेट छैनन् र जति पनि आएका छन् उनीहरूले पनि विभिन्न किसिमका समस्याहरू झेलिरहेका छन् भनेर हामीले विभिन्न पत्र पत्रिकामा सुन्ने गरेका छौँ। त्यस कारणले एफडीआई एकदम आवश्यक चिज हो नेपालको डेभलपमेन्टको लागि, नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि। एफडीआई आउने भनेको चाहिँ पैसा मात्रै आउने होइन, पैसा सँगसँगै स्किल पनि आउने हो, एक्सपर्टिजहरू पनि आउने हो, इन्फ्रास्ट्रक्चर पनि आउने हो। त्यस कारणले नेपालका इन्टरप्रेन्यर्सहरूले नसक्ने क्षेत्रमा विदेशीहरूलाई लिएर आउनै पर्छ, जुन आवश्यकता हो विश्वभरिकै। र विश्वभरिका सबै देशले यसलाई एकदम नै एट्र्याक्टिभ प्याकेजहरू दिने गर्छन्। तर नेपालमा त्यो किसिमको वातावरण छैन, त्यस कारणले हामी आइरहेको छैनौँ भन्ने किसिमको गुनासोहरू हामीले सुन्ने गरेका छौँ। र आगामी दिनहरूमा अहिलेको जुन यो स्थिर सरकार छ, बहुमतीय सरकार छ, त्यसले एफडीआईलाई एट्र्याक्ट गर्नको लागि विभिन्न किसिमका प्याकेजहरू, विभिन्न किसिमका स्किम्सहरू र सुविधाहरू लिएर आउँछ भन्नेमा हामीले विश्वास गर्न सक्छौँ। र समय ढिलो भइसकेको छ र अलिक छिटो यसमा प्रयास गर्नुपर्छ। र हामीसँगैका दुईवटा ठुला मुलुक इन्डिया र चाइना विश्वमै एफडीआई लिएर आउने र एफडीआई लग्ने ठुला मुलुकहरू हुन् र यिनीहरूको वर्ल्ड वाइडमै एकदम राम्रो पकड भइसकेको अवस्था छ। त्यस कारणले पनि हामीले यसलाई अलिकति मोटिभेट चाहिँ गर्नुपर्छ। हजुर हाम्रो नेपाल गभर्मेन्टले आफ्नो एफडीआईको पोलिसीलाई चाहिँ पलिस गर्नु पर्यो, एकदम सिम्पली भन्नु पर्दा हैन, सिम्प्लिफाई गर्नु पर्यो, पलिस गर्नु। त्यही त कति मल्टिनेसनल कम्पनीजहरू पनि नेपालमा लगानी गर्नको लागि आएका पनि थिए, तर यहाँको अब इन्भाइरोमेन्टको कारणले गर्दा नै, ह्यासल्सहरूको कारणले गर्दा नै उनीहरू चाहिँ फर्के भनौँ न। हामीले त्यो न्युज पनि पत्र पत्रिकामा नसुनेका पक्कै होइनौँ हैन। अब हामी कन्भर्सेसनको अन्तिम चरणमा पनि छौँ। मलाई अलिकति प्रभु ब्याङ्ककै कुरा जोड्न मन लाग्यो। प्रभु ब्याङ्क एउटा प्रभु ग्रुपसँग आबद्ध ब्याङ्क पनि हो र प्रभु ग्रुप अन्तर्गत अरू विभिन्न कम्पनीजहरू पनि छन् र यसको ट्रेडिङ नै बढिरहेको कारणले गर्दा आम जनताको एउटा विश्वास पनि हुँदै आएको छ यो ग्रुपमा। के भन्नुहुन्छ यो विषयमा छोटो? यहाँले भने जस्तै हाम्रो ग्रुपले अहिले विभिन्न सेक्टरमा हात हालिरहेको छ। त्यसमध्येमा ब्याङ्किङ सेक्टर एउटा भयो, त्यसपछि आएर इन्सुरेन्सको सेक्टरमा पनि हामी छौँ, लाइफ नन लाइफ दुवै सेक्टरमा हामी छौँ। त्यसै गरेर प्रभु मनी ट्रान्सफर भनेको नेपालमा सबैभन्दा धेरै रेमिटेन्स भित्र हुने सेकेन्ड लार्जेस्ट कम्पनी हो र प्रभु हेलिकप्टर भनेर हामीले टुरिज्म सेक्टरमा सपोर्ट गरिरहेको अवस्था छ। त्यसै गरिकन प्रभु टिभी भनेर अहिले हामीले लिएर आएका छौँ। यो चाहिँ यो एन्टेना नचाहिने किसिमको एउटा रुम एन्टेनाबाट चल्ने किसिमको नयाँ प्रविधिको टेलिभिजन कम्पनी हो। त्यसै गरेर अन्य विभिन्न सेक्टरमा हामी छौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो ग्रुपको विश्वासको कारणले नै हामीलाई आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिराख्नु भएको छ र हामीले उहाँहरूलाई आगामी दिनहरूमा अझ राम्रो यो सेक्टर्सहरूमा लगानी गरेर देखाउँछौँ र नेपालमा पनि केही गर्न सकिन्छ भन्ने किसिमको मेसेज दिन्छौँ र यो चाहिँ हाम्रो प्रतिबद्धता पनि हो। हजुर, जाँदा जाँदै अर्को एउटा प्रश्न पनि गर्न चाहन्छु। प्रभु ब्याङ्कको फर्दर प्लान्सहरू चाहिँ के रहेका छन्, यसको बारेमा छोटो जानकारी दिनुहोस् न। प्रभु ब्याङ्कले अहिले यो साइबर सेक्युरिटी सम्बन्धी एउटा इन्फ्रास्ट्रक्चर तयार गर्ने प्रयास गरिरहेको छ। अहिले एकदम नै थ्रेट बढेर गएको छ यो आइटी सेक्टरमा, त्यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइरहेका छौँ। त्यसै गरेर डिजिटल मार्केटलाई हामीले एउटा किसिमको टार्गेट गरेर जाँदैछौँ र हाम्रो एक्सपान्सनको जुन क्रम छ त्यो चाहिँ हाम्रो यथावत रहन्छ र आगामी दिनहरूमा केही नयाँ प्रोडक्ट्सहरू हामीले हाम्रा ग्राहकहरूको लागि लिएर जान्छौँ। हजुर, यहाँको यो समयको लागि, सम्वादको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धन्यवाद, कान्तिपुर टिमलाई पनि धन्यवाद र मौका दिनुभएकोमा र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू सो मच। रेडियो टकबाट आजको लागि अब हामी छुटिनुपर्छ। थ्याङ्क यू भेरी मच यहाँको यो साथको लागि। आज स्पेसली रेडियो टकमा हामीले प्रभु ब्याङ्कका चिफ एक्जिक्युटिभ अफिसर अशोक शेरचन सरसँग संवाद गरिसकेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव भएमा तपाईँलाई हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। रेडियो टकबाट म किरण सुवाल बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।